Hello my friend, what's up? Welcome to my YouTube channel Gurkha Bonsai. आज चाहिँ म देखिराख्नु भएको छ यो चाहिँ क्रिप मेटल अर्थात् असारेको मटेरियल्स जुन चाहिँ धेरै पुरानो अराउन्ड 10 इयर्स जति फिल्डमा ग्रो भएको मटेरियल्स। यो मटेरियल चाहिँ फ्युचरमा क्रेट बोन्साई बन्छ अनि म आज चाहिँ यसलाई फर्स्ट ओट गर्दैछु। यो ट्री चाहिँ कलेक्सन गरेको लगभग 2 मन्थ जति हुन लागिसक्यो अनि सुरुवात पनि भइसकेको छ, देख्न सक्नुहुन्छ। यो अर्को घरबाट कलेक्सन गरेको जुन चाहिँ फिल्डमा ग्रो भएको अराउन्ड 10 इयर्स भन्दा माथि फिल्डमा ग्रो भएको थियो। त्यो टाइममा यो ट्री धेरै अग्लो थियो। Oh my god, this tree is creep metal growing 10 years on field. Oh my god, thank you so much for giving this wonderful tree, auntie. त्यो देख्न सक्नुहुन्छ दुईटा हातले पनि भेटिदैन। मैले कलेक्सन गरिसकेपछि चाहिँ मैले काटेर यो पट जुन यो देखिराख्नु भएको छ यो बोन्साई पटमा चाहिँ प्लान्टेसन गरेको थिएँ। यो जुन बोन्साई सोइलमै हैन, सोइल चाहिँ एकदम राम्रो मिक्स राम्रो बनाउनु भयो भने चाहिँ तपाईको ट्री पनि सर्भाइभ गर्छ। यो ट्री अहिले सर्भाइभ गरिसकेको छ, देख्न सक्नुहुन्छ। आज म यसमा फर्स्ट ओट गर्दै छु। अनि ओट के भन्दाखेरि चाहिँ हामी यसको जुन जति पनि छ यसको सिलेक्सन, यो ब्रान्च सिलेक्सन, यो बर्ड सिलेक्सनहरु चाहिँ गर्छौं। त्यसपछि फर्स्ट सिम्पल वायरिङ हैन, एकदम सानो खालको मसिनो तारले चाहिँ यसलाई थोरै हल्का ब्रान्चहरुलाई चाहिँ मिलाउनु पर्छ। अनि फ्युचरमा चाहिँ ग्रेट बोन्साई बन्छ। जसरी फर्स्ट ओट भनेको चाहिँ म यसको जुन देखिराख्नु भएको छ यसको यहाँ चाहिँ धेरै ब्रर तरिकाले ब्रान्चहरु निक्लिएको छ हैन। यसलाई चाहिँ अब कुन ठाउँमा कुन ब्रान्च राख्ने त्यो चाहिँ मिलाउँछु, वायरिङ गर्छु। हो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ गौरव बन्साई युट्युब च्यानल। तपाईहरुहरू पनि क्रिप मेटल अर्थात् असारे कलेक्सन गर्नु होला। बट यो टाइम कलेक्सन टाइम सकिसकेको छ डिसिडिएस स्पेसिफिकहरुको। यो चाहिँ स्पेशल डिसिडिएस स्पेसिफिक भित्र पर्ने। डिसिडिएस भनेको के हो भन्नु होला नयाँ मान्छेले। डिसिडिएस भनेको चाहिँ जति पनि रुखहरुको पातहरु झर्ने गर्छ त्यसलाई चाहिँ डिसिडिएस स्पेसिफिकहरु भन्ने गरिन्छ। जुन चाहिँ विन्टर या जाडो टाइममा चाहिँ यसको पत्ताहरु झर्छ। त्यो टाइममा यसको जति पनि स्पेसिफिकहरु डिसिडिएस स्पेसिफिकहरु छ त्यो स्पेसिफिकहरु कलेक्सन गर्नुभयो, उताको कलेक्सन गर्नुभयो भने चाहिँ एकदम सक्सेस रेट एकदम हाई हुन्छ। गएर एकचोटि मेरो मुस्ताङको ब्लग हेर्नु होला, त्यहाँ पनि सबै डिसिडिएस स्पेसिफिक कलेक्सन गरेको र अहिले सबै ट्रीहरु सर्भाइभ गरिसकेको छ। सो अब म चाहिँ यसमा ओट गर्छु। जस्ट अहिले चाहिँ अब तपाईहरुले यो सानो पटमा किन गरिराखेको छ भनेर भन्न सक्नुहुन्छ। जस्ट अहिले म यसको रुटहरु अलिकति स्ट्रङ बनाइसकेपछि यसलाई फेरि बिगर पटमा प्लान्टेसन गर्छु। अनि त्यसपछि धेरै काम गरिसकेपछि चाहिँ लास्टमा ट्री एकदम राम्रो देखिन थालिसकेपछि चाहिँ बल्ल म बोन्साई पटमा फिक्स गर्छु हैन, यस पटमा। अहिले जस्ट यो चाहिँ यसमा राम्रो तरिकाले रुट डेभलप होस्। अनि त्यसपछि यसलाई चाहिँ ब्रान्चहरु स्ट्रङ बनाउनलाई चाहिँ अलिकति ठुलो बिगर पटमा चाहिँ प्लान्टेसन गर्ने हो। सो भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला। अब म यसको चाहिँ नचाहिने बर्डर रिमुभ गर्दैछु। यो ट्रीको चाहिँ फेस चाहिँ तपाईको यो चाहिँ ब्याक साइडको फेस हो हैन। अनि देख्न सक्नुहुन्छ यो चाहिँ अगाडिबाट फ्रन्ट जुन यो साइडबाट हामी यसरी हेर्दाखेरि चाहिँ यो एउटा रुख बन्नु पर्यो। अराउन्ड 1.5 फिट जतिको हाइट हुन सक्छ। लगभग 1 फिट चाहिँ यसको ट्रङ्क बेसै छ अनि 1.5 फिट चाहिँ यसको हाइट भएर हामी यो तरिकाले हैन ब्रूम स्टाइलमा डेभलप जुन ब्रान्चहरु चाहिँ सनलाइटको थ्रो जुन यो साइडको जति पनि बर्डहरु छ ब्रान्चहरु छ यो सनलाइट इफेक्टले वान साइड ग्रो हुन्छ, वान साइड ग्रो हुन्छ, ग्रो ब्याक एन्ड टप बटम हैन। सो लेट्स स्टार्ट। म यसको फर्स्ट यो जति पनि अलिकति पुरानो लिभहरु छ त्यो लिभहरु चाहिँ रिमुभ गर्छु। वायर गर्दाखेरि एकदम सजिलो हुन्छ हैन। अनि त्यसपछि वायर गरेर चाहिँ ब्रान्चहरुलाई राम्रो तरिकाले सिलेक्सन गर्छु। सो भिडियो अन्तिमसम्म हेर्नु होला। ओके।
सो गाइस यसको चाहिँ पुरानो लिभहरू अनि त्यसपछि अननेसेसरी ब्रान्चहरू चाहिँ रिमुभ गरिसकेको छ। अब म यसमा वायरिङ गर्छु। वायरिङ चाहिँ यसमा डिफ्रेन्ट तरिकाले गर्नुपर्ने हुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नु होला। वायरिङ टेक्निक एकदम इम्पोर्टेन्ट छ। ओके सो गाइस दिस इज माई टेक्निक। यदि ट्रङ्क ठुलो छ भने चाहिँ हामी यो तरिकाले ब्रान्चको तलपट्टि किला ठोकेर पनि वायरिङ गर्न सकिन्छ होइन, किनभने त्यत्तिकै गर्दाखेरि चाहिँ वायर भद्दा देखिने कारणले यो टेक्निक चाहिँ तपाईँहरू पनि युज गर्नु होला। ओके लेट्स स्टार्ट। फर्स्ट वर्क सकिसकेको छ, जसको चाहिँ हामीले पुरानो लिभहरू रिमुभ गरियो, ब्रान्च सिलेक्सन गरियो, त्यसपछि चाहिँ टेक्निक वायरिङ टेक्निक युज गर्नको लागि जुन यो स्क्रु लगाएर वायर टेक्निक गरेर एउटा यो जुन चाहिँ ब्रान्चहरू मिलाएको छ, जुन चाहिँ फर्स्ट स्टाइलिङ, यसमा चाहिँ धेरै काम गर्नुपर्ने छ फ्युचरमा। जसको यो चाहिँ अहिले सुरुवाती फेजमा छ। जुन यसको यो जुन यहाँनिरको पोइन्ट देखिरहनु भएको छ, यो पोइन्टमा चाहिँ तपाईको पछि केही समयमा चाहिँ म यहाँनिर कार्विङ गरेर होल बनाउने सोचिरहेको छु। अनि यहाँनिर पनि होल बनाउनु पर्ने हुन्छ होइन। यो भाग चाहिँ एकदम नराम्रो देखिरहेको छ अगाडिबाट हेर्दा पनि। सो यसलाई चाहिँ अलिकति नेचुरल बनाउनको लागि चाहिँ हामी यहाँ होल बनाउँछौँ। अनि यो जुन टपको बटममा पनि होल बनाउँछौँ। सायद फ्युचरमा धेरै राम्रो ट्री बन्छ। यसको वायर चाहिँ एराउन्ड 3 महिना या 2.5 महिनामा चाहिँ वायर रिमुभ गर्छौँ होइन। त्यो बेलामा चाहिँ अझ धेरै ब्रान्चहरू चाहिँ डेभलप हुन्छ। अनि त्यसपछि अझ ट्री हेर्न लायक हुन्छ। फ्युचरमा हामी काम गर्दै जाँदाखेरि चाहिँ जति धेरै काम ओर गरिन्छ, जति टाइम पछि अझ यो ट्रीको चाहिँ एक्स्ट्रा लुक्स बवाल देखिँदै जानेछ होइन। सो तपाईँहरू यो टाइमसम्म यो भिडियो हेरेर साथ सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। च्यानल सब्सक्राइब गर्नु होला। यदि कोही नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक गर्नु होला, कमेन्ट गर्नु होला। तपाईहरु पनि डिसिडिएस स्पेसिफिकहरु कलेक्सन गर्नु होला। राम्रो म्याटेरियल्सहरु, अलिकति एज पुरानो भएको म्याटेरियलहरु जुन चाहिँ हामी चाँडो बोन्साई बनाउन सकिन्छ हैन। अनि डिसिडिएस स्पेसिफिक चाहिँ एकदम फास्ट ग्रोइङ स्पेसिस भित्र पर्ने बेस्ट प्लान्ट, बेस्ट ट्रीज। सो आई होप एभ्रीवन सपोर्ट गोर्खा बोन्साई। तपाईहरुलाई कस्तो लाग्यो? जस्ट यो फर्स्ट स्टाइलिङ, फर्स्ट वर्क, सायद फ्युचरमा राम्रो ट्री बन्छ, राम्रो बोन्साई बन्छ। So support गर्नु होला। Bye bye, see you in the next videos. Take care. Ciao.